थोर थोरै समात्ने हो त्यहाँ अब तल भुइँमा थोरै टाउकोमा थोरै उसमा काँधमा थोरै राख खुट्टामा थोरै राख जाँघीमा थोरै राख बस अब फेरि टाउकोमा थोरै आइस्तै बाबापट्टि पनि हेर है नानीको पढाउनु बाबापट्टि पनि हेर्दा हेर्न उता बाबालाई ल भयो अब एउटा परेन सातो लागेको ओए पोल्यो त्यसलाई पोल्यो पोल्यो माथि ठाडो पार